चाहिँ आफ्टर सम टाइम वी आर सीइङ द सन केटा हो कस्तो फिलिङ आइरहेछ घाम ताप्न जय होस् जय होस् जय होस् मिठो भइरहेको थियो अनि उर्दू ल्याङ्ग्वेज अनि मलाई चाहिँ एउटा मेहदी हसन साहबको एउटा त्यो गजल याद आयो कि गीत याद आयो क्या सुन्दै हुन्छ ल भन्नु मुझे तुम नजर से गिरा तो रहे हो मुझे तुम कभी भी भुला ना सकोगे न जाने मुझे यकीन हो चला है मेरे प्यार को तुम भुला ना सकोगे कस्तो डिप छ नि त होइन यो होइन त यो दामी छ नि त आफै फिलिङलाई जस्टिफाई गर्छ उर्दूले ठ्याक्कै तिम्रो मुटुले के भन्न खोज्यो भनेर बोर्डमा निकालिदिन्छ क्या ब्रो ठ्याक्कै अगाडि हेर न केटा हो है अब यसपछि चाहिँ अर्को के रे के फेस यस्तो वाला पोकर फेस एउटा चाहिँ मम्मीहरूलाई देखाउने अनि एउटा चाहिँ आफूहरूलाई मम्मीहरूलाई देखाउने फोटो खिच्यो अनि आफूहरूको चाहिँ यस्तो केटा अलिक भल्करवाला साइन्स दियो त ल ल सबै ल फकर फेस ल सबले मिडल फिङ्गर देखाओ ल मुझे क्यों तोड़ा